And namaste sabajana lai. Aajako es video ma ma tapaiharulai laravel ma model view controller architecture use garera kasari euta simple application jasto banaune bhanera ma sikaune chu ra yo application ma chai hamle customer haru lai add garchau ra database bata model use garera view garne kaam garchau jastai tapaile herna saknuhuncha ya name ra address huncha jastai maile name lekhe एड्रेस लेखे र सबमिट गरे र मैले अब भ्यु गरे भने तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ जे आई भर एड गरेको थिए यो आई सकेको छ र तपाईहरुलाई म आज यो कसरी ल्याउने युजिंग मोडल भ्यु र कन्ट्रोलर भन्ने कुरा सिकाउने छु एन्जॉय द भिडियो गाइस सुरुमा त हामीले जाम सर्भर अन गर्न पर्यो म जाम सर्भर अन गर्दै छु अब मैले लोकल होस्ट गरे भने यहाँ पीएचपी मा एडमिन सम्म हाम्रो आइसकेको छ र अब म एउटा फोल्डरमा यो प्र्याक्टिस भन्ने फोल्डरमा टर्मिनल अन गर्दै छु र अब यहाँ लारावेल को लागि प्रोजेक्ट एउटा नया बनाउन पर्छ त्यसको लागि लारावेल न्यू र प्रोजेक्ट को नाम अहिले मैले माई प्रोजेक्ट भनेर राखे यो राखेपछि अब एप्लिकेशन क्राफ्ट भइरहेको छ र देख्न सक्नुहुन्छ तपाईहरुले एप्लिकेशन रेडी बिल्ड समथिङ अमेजिङ भनेको छ र हामी यो प्र्याक्टिस फोल्डर भित्र देख्न सक्छौ माई प्रोजेक्ट भन्ने हाम्रो प्रोजेक्ट बनिसकेको छ म अहिले सबलाइम टेक्स्ट एडिटर युज गर्दै छु तपाईहरुलाई जुन राम्रो लाग्छ त्यो युज गर्न सक्नुहुन्छ तपाईहरु अब म यो भिडियो सुरु गर्नु भन्दा अगाडि के अजुम गर्छु भने तपाईहरुलाई लारावेल को सर्टेन बेसिक कन्सेप्टहरु र मोडल भ्यू कन्ट्रोलर आर्किटेक्चर को बारेमा केही थाहा छ होला भन्ने म एक्सपेक्ट गर्छु र अब web.php मा म फर्स्ट मा एउटा राउट बनाउँछु क्रिएट भन्ने र त्यसले चाहिँ अब अहिले हामी कन्ट्रोलर त बनाइसकेको छैनौ तर पनि हामी अब कस्टमर कन्ट्रोलर भन्ने कन्ट्रोलर को इन्डेक्स भन्ने फंक्शनमा चाहिँ हामी सुरुमा राउट गर्छौ र यसले चाहिँ के गर्छ त भन्दा जुन हाम्रो सुरुमा नेम र एड्रेस हाल्ने पेज हुन्छ त्यसलाई डिस्प्ले गराउन काम गर्छ हामी त्यसमा भ्यू गर्छौ अहिले कन्ट्रोलर युज गरेर यो त भयो अब हामी कन्ट्रोलर बनाउने तिर लागौ कन्ट्रोलर बनाउनको लागि अब टर्मिनलमा पीएचपी आर्टिसन मेक कन्ट्रोलर को नाम कस्टमर कन्ट्रोलर र रिसोर्स यो रिसोर्सले चाहिँ हामीलाई अब क्रूड अपरेसनहरु गर्नको लागि सबै फंक्शनहरु ल्याइदिन्छ सुरुमै हामीले म्यानुअली बनाइराख्नु पर्दैन त्यही भएर म अहिले रिसोर्स युज गर्दै छु देख्न सक्छौ कन्ट्रोलर क्रिएटेड सक्सेसफुली भनेको छ र हेरौं यो कन्ट्रोलर कहाँ बनेको छ कन्ट्रोलर एप को एचटीटीपी भित्रको कन्ट्रोलर्स भित्र बनेको छ र कस्टम कन्ट्रोलर खोलेर हेर्नु हुन्छ भने तपाईले देख्न सक्नुहुन्छ इन्डेक्स क्रिएट स्टोर सो एडिट अपडेट डिस्ट्रोय जस्ता फंक्शनहरु यहाँ बनिसकेको छ यो फंक्शनहरु चाहिँ हामीले आइफोन रिसोर्स राखेको भएर बनेको नभए हामीले म्यानुअली पनि एड गर्न सक्छौ जस्तै हामीले अब web.php मा क्रिएट भन्ने रुट युज गरे भने कस्टम कन्ट्रोलर को इन्डेक्स मा जाने भनेको छौ र त्यो इन्डेक्स मा चाहिँ अब हामीले सुरुमा आफ्नो डाटा हाल्ने पेज डिस्प्ले गराउँदै छौ त्यही भएर रिटर्न भ्यु अब अहिले त्यो फाइल को नाम हामी राखौ भ्यु नै भनेर जे राख्दा नि हुन्छ र यो भ्यु ले अब
view भित्र view भन्ने folder खोज्छ र त्यो folder त अहिले हाम्रो यहाँ बनिसकेको छैन त्यही भएर हामीले यहाँ folder बनाऊ एउटा त्यसको नाम view.blade.php भनेर राखौ यो ब्लेड किन राख्नु पर्ने भन्ने पनि तपाईहरु प्रायलाई थाहा छ होला किनकि PHP मा दुईटा इन्जिन हुन्छ एउटा PHP इन्जिन र अर्को टेम्प्लेट इन्जिन भन्ने हुन्छ हामी चाहिँ टेम्प्लेट इन्जिन युज गर्दछौं यसको फाइदा बेफाइदाहरु म कुनै अरु भिडियोमा भनौला यसलाई कसरी युज गर्ने भनेर र अब यो हामी जस्तै सुरुदेखि हेरौं एकचोटी हाम्रो सुरुमा web.php मा रुट क्रिएट गर्यौं हामीले क्रिएट भन्ने यो रुट वर्ड ले चाहिँ कस्टमर कन्ट्रोलर @index भन्नेलाई कल गर्छ इन्डेक्स भित्र हामीले अब भ्यू भन्ने फाइललाई कल गरेछौं र त्यो भित्र अहिले हाम्रो केही छैन र अब यसमा हामी एउटा सिम्पली एउटा फर्म बनाउँछौं html फर्म बनाउँछौं त्यसको नाम भ्यू राखौं र एउटा हाम्रो सिम्पल फर्म बनाऊ फर्म ट्याग भित्र सुरुमा नेम राखौं त्यसको इनपुट टाइप टेक्स्ट नेम मा नेम नै राखौं यसमा प्लेस होल्डर राखौं नेम यसलाई कपी गरेर फेरि पेस्ट गरौं हाम्रो अर्को थियो एड्रेस नेम लाई पनि एड्रेस प्लेस होल्डर मा पनि एड्रेस अब सबमिट बटन चाहियो हामीलाई एउटा इनपुट टाइप सबमिट नेम पनि सबमिट गरौं अब यो सबमिट गरेपछि कहाँ जाने त भन्दा फर्म मा अब डिफाइन गर्न पर्यो एक्शन मा हामीले हामी जान्छौं क्रिएट भन्ने रुट मा अहिले हामी त्यो बनाउँछौं र मेथड हुनेछ पोस्ट र यो लारवेल युज गर्दा कुनै पनि फर्म बनाउँदाखेरि @csrf भनेर हामीले लेख्नु पर्छ csrf भनेको चाहिँ क्रस साइट रिक्वेस्ट फर्जरी हो अब यसको पनि विभिन्न कामहरू हुन्छ म यो भिडियोमा अब धेरै खासै लामो बनाउन चाहन्न त्यही भएर यो राख्नुपर्छ भनेर मात्र बुझ्नुहोस् अहिलेको लागि जुनसुकै फर्म बनाउँदा पनि csrf चाहिँ राख्नै पर्छ अब यो फर्म बनाइसकेपछि क्रिएट भन्नेमा रुटमा जान्छ त्यो क्रिएट भन्ने रुट त यो तर हामीले गेट गर्ने होइन पोस्ट गरेको छौँ उता र पोस्ट गर्दाखेरि अब पोस्ट भएपछि को लागि पनि हामीले एउटा छुट्टै रुट बनाउनु पर्छ त्यसको लागि फेरि बनाऊँ क्रिएट र यो क्रिएट भन्ने रुट कल भइसकेपछि कस्टम कन्ट्रोलरको स्टोर भन्ने फङ्सन चाहिँ कल हुन्छ र त्यसले चाहिँ अब हाम्रो डाटाबेसभित्र फाइल अथवा हाम्रो डाटा भनौँ न डाटा चाहिँ हाल्ने काम गर्छ अब कस्टम कन्ट्रोलरको स्टोरमा अब अहिले के छ त भन्दा केही पनि लेखेको छैनौँ हामीले अब स्टोरको फङ्सन भनेको चाहिँ अहिले अब हाम्रो डाटाबेसमा लगेर हाल्ने हो र डाटाबेसमा हाल्नुभन्दा अगाडि हामीले मोडल बनाउनु पर्छ अब तपाईँहरूलाई लारवेलको बेसिक कन्सेप्ट थाहा छ भने मोडलको बारेमा थाहा होला तपाईँहरूलाई र अब म मोडल बनाउँदैछु त्यसको लागि पिएचपी आर्टिसन मेक मोडल मोडलको नाम कस्टमर राखौँ मैले स्ल्यास एमले चाहिँ माइग्रेसनहरू पनि आफै जेनेरेट गर्छ मोडल क्रिएटेड सक्सेसफुल्ली एन्ड इट इज माइग्रेटेड ल हाम्रो मोडल बनिसकेको छ कस्टमर भएछ सरी यसलाई फेरि बनाऊ कस्टमर हुनुपर्ने कस्टमर भएछ नि त कस्टमरको सी क्यापिटल ल कस्टमर भन्ने मोडल बनिसकेको छ अब यो मोडल
बन्यो र अब हाम्रो डाटाबेस हामीले अहिलेसम्म बनाएको छैनौँ र डाटाबेसको डाटाबेस बनाउनको लागि लोकल होस्ट गरेर अब तपाईँले जुनसुकै जुन सर्भर युज गरिरहनु भएको छ त्यसमा जानुहोस् र न्यू गरौँ. मैले डाटाबेसको नाम पनि माई प्रोजेक्ट नै भनेर राखेको छु. क्रिएट. हाम्रो डाटाबेस बनिसकेको छ र अब यो डाटाबेसलाई हाम्रो लाराभेलको फाइलसँग कनेक्ट पनि गर्नुपर्छ र त्यो कनेक्ट गर्नलाई .env भनेको चाहिँ इन्भाइरोमेन्ट भन्ने एउटा फाइल हुन्छ. त्यसमा गएर यो डाटाबेसको नाममा हामीले भर्खर डाटाबेस के नामले खोलेको छौँ त्योले लेख्नु पऱ्यो. युजर नेममा रुट पासवर्ड अहिले केही पनि नराखौँ र यति सेभ गरेपछि हाम्रो अहिलेसम्मको काम के भयो त भन्दा हामीले सुरुमा क्रिएट भन्ने एउटा रुट बनायौँ. त्यो रुटले चाहिँ कस्टमर कन्ट्रोलरको इन्डेक्स भन्ने फङ्सनलाई कल गर्छ जुन हामीले यहाँ बनाएको छौँ र त्यो इन्डेक्सले चाहिँ भ्यू भन्ने फाइललाई कल गर्छ र त्यो भ्यू चाहिँ रिसोर्सको भ्यूभित्र हुन्छ. भ्यू डट ब्लेड यसले कल गर्छ भनेपछि सुरुमा हामीले यो फर्म देख्छौँ. अब यहाँसम्म ठिक छ कि छैन भनेर चेक गरौँ एकचोटि. त्यसको लागि एकचोटि हामीले पिएचपी आर्टिसन सर्भ गरौँ. यो लिङ्कमा अब क्रिएट हामी देख्न सक्छौँ. त्यो फर्ममा भएअनुसार नेम र एड्रेस आइसकेको छ. यो फर्म हामी देख्न सक्छौँ र अब यो फर्ममा अब हामी केही लेखौँ. र सबमिट पनि गऱ्यौँ र त्यो सबमिट गरेको कुरा यहाँ अब हाम्रो डाटाबेसमा आएर पनि बस्नु पर्यो. अब हामी त्यसको काम गर्छौँ. त्यसको लागि हाम्रो माइग्रेसन फाइलमा जानुपर्छ. अब माइग्रेसनमा हामीले चेन्जेस गर्नु पऱ्यो. माइग्रेसनभित्र हामी देख्न सक्छौँ क्रिएट कस्टमर्स टेबल भनेर यहाँ आइसकेको छ र यसमा अब हामी दुईवटा फिल्ड थप्छौँ, दुईवटा कोलम थप्छौँ. के कोलम त भन्दा नेम र अर्को हुन्छ एड्रेस. यो दुईवटा हामीले कोलम एड गर्छौँ र अगेन हामी फेरि एकचोटि माइग्रेट गर्छौँ. त्यसको लागि सिम्पली पिएचपी आर्टिसन माइग्रेट माइग्रेसन क्रिएटेड सक्सेसफुल्ली भनेको छ र अब हामी कस्टमर्स भन्ने टेबल देख्न सक्छौँ माई प्रोजेक्टभित्र र त्यसभित्र हामीले के कोलम बनाएको छौँ. आइडी अनि नेम र एड्रेस भन्ने कोलम बनाएको छौँ. अब यो यहाँ देख्न सकिन्छ. आइडी छ, क्रिएटेड एड, अपडेटेड एड, नेम र एड्रेस. अब यहाँ हामीले इन्ट्री गरेको डाटा चाहिँ डाटाबेसमा जानु पऱ्यो. त्यसको लागि चाहिँ हामीले के गरेको छौँ त भन्दा कस्टमर कन्ट्रोलरमा स्टोरमा अब हामीले केही लेख्नुपर्छ होइन. के लेख्नु पऱ्यो त भन्दा अब कुनै एउटा भेरिएबल बनाऊ र अहिले स्टोर भन्ने नै भेरिएबल बनाएँ मैले. त्यसले चाहिँ मोडलको नाम के छ कस्टमर. कस्टमर भन्ने मोडलको चाहिँ एउटा अब्जेक्टको रूपमा चाहिँ स्टोर भेरिएबल हुन्छ. अब त्यो स्टोर भेरिएबलमा स्टोर भेरिएबलको नेममा हामी के राख्छौँ त भन्दा डलर रिक्वेस्टबाट जे आएको हुन्छ त्यसको नेम. त्यसै गरी अर्को राख्नुपर्ने फिल्ड भनेको एड्रेस. र लास्टमा हामी यसलाई
सेभ गर्छौँ। र त्यही पेजमा नै रिडाइरेक्ट पनि गर्न सकिन्छ। रिफ्रेस भनेर भ्यू डट ब्लेड डट पिएचपीमा हामी अर्को एउटा के राख्यौँ भने अटो कम्प्लिटलाई पनि अफ गरिदिउँ, क्यान्सल। र अहिलेसम्म हाम्रो अब के भयो त भन्दा हेलो हाई सबमिट गऱ्यो भने अहिले के भन्छ कस्टमर नट फाउन्ड रे। कस्टमर नट फाउन्ड किन भन्यो त भन्दा हामीले कस्टमर कन्ट्रोलरको माथि चाहिँ यो जुन हाम्रो कस्टमर भन्ने मोडल छ त्यसको त्यो चाहिँ हामीले युज गरेको छैन, त्यही भएर यो एरर देखाएको हो। लाइक भन्यो युज एप स्ल्यास मोडलको नाम, कस्टमर सेभ गरौँ र यसलाई रिफ्रेस गरौँ, कन्टिन्यू। ल अब डाटाबेसमा सेभ भयो कि भएन त्यो पनि हेरौँ। माई प्रोजेक्ट कस्टमर्स बिङ्गो हामी देख्न सक्छौँ यहाँ हामीले भर्खर जे डाटा इन्ट्री गरेको थियौँ त्यो डाटा आइसकेको छ डाटाबेसमा। र यो हाम्रो आजको प्रोजेक्टको फर्स्ट काम पनि सिद्धिसकेको छ। अब हाम्रो सेकेन्ड काम भनेको चाहिँ जुन डाटाबेसमा स्टोर भएको डाटाहरू छ त्यसलाई चाहिँ भ्यू गराउने काम गर्छौँ। र अब भ्यू गराउने काम चाहिँ हामी सेकेन्ड पार्ट अफ दिस भिडियोमा गर्छौँ। थ्याङ्क यू।